यदि तपाईहरुले अन्य च्याप्टरहरुको समरी नेपालीमा सुन्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर नेपालीमा समरी सुन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन बक्स वा माथि आई बटनमा चेक गर्न सक्नुहुनेछ। आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिश बुकमा रहेको अ सनी मर्निङ समरीलाई नेपालीमा भन्न गइरहेको छु र यो चाहिँ कम्पलसरी इङ्ग्लिशको लिटरेचर सेक्सनबाट युनिट 4 मा रहेको वान एक्ट प्ले अन्तर्गत पर्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक एक लाइक गरेर नभुल्नु होला भन्दै धेरै लेट नगरी आजको समरी सुरु गरौँ है त। अ सनी मर्निङ एउटा नाटक हो र यस टपिकलाई नेपालीमा भन्नुपर्दा एक सुनौलो बिहानी अथवा घाम लागेको बिहानको समय भनेर बुझ्न सकिन्छ। यो नाटक सुरु गर्नुभन्दा अगाडि छोटकरीमा लेखकको बारेमा बुझौँ है त। यो नाटक सेराफिन अल्वारेस क्विन्टेरोद्वारा लेखिएको हो र उहाँको जन्ममितिको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्म सन् 1871 मार्च महिनाको 26 तारिक र उहाँको भाइ जोआक्विन अल्वारेस क्विन्टेरो उहाँको जन्ममितिको बारेमा कुरा गर्नुपर्दा सन् 1873 जनवरी महिनाको 20 तारिकमा भएको थियो र उहाँहरू दुवैजना स्पेनको सर्बिली भन्ने सानो सहरको युट्रेरा भन्ने ठाउँमा भएको थियो र उहाँहरू स्पेनिस नाटककारहरू हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो नाटक कार्यबाट निकै सफलता प्राप्त गर्नुभएको थियो। उहाँहरू मेड्रिड सहरमा द गोल्डन बोइज भनेर चिनिनुहुन्थ्यो। उहाँहरूले लगभग 200 जति नाटकमा कोलाबरेट गर्नुभएको थियो। आफ्नो दाई अर्थात् सेराफिनको मृत्युपछि पनि जोआक्विनले दुवै नाम प्रयोग गरेर नाटकहरू लेखिरहनु भएको थियो। सेराफिनको मृत्यु सन् 1938 अप्रिल महिनाको 12 तारिक र जोआक्विनको मृत्यु सन् 1944 जुन महिनाको 14 तारिकमा भएको थियो। अब यस नाटकको बारेमा कुरा गरौँ है त। यो नाटक सन् 1905 लेखिएको थियो। यो नाटकमा के को बारेमा कुरा गरिएको छ भने दुईजना प्रेमी बीच भएको पुनर्मिलनको बारेमा हो र अहिले 70 वर्षको उमेरमा एउटा पार्कमा भेटिनु भएको छ। आफ्नो जवानीको उमेरमा दुवैजना एकदमै भावपूर्ण प्रेमीहरू हुनुहुन्थ्यो तर भाग्यको खेलले गर्दा एकअर्का बीच छुट्टिन पुग्नु भएको थियो। यो नाटकमा हामीले हाँस्य र व्यङ्ग्यहरू भेट्न सक्छौँ। यो नाटक दर्शकहरूलाई मनोरञ्जन दिनको लागि लेखिएको हो। यस नाटकमा जम्मा 4 पात्रहरू रहेका छन् जसको नाम के हुन्छ भने डोना लोरा र उहाँ अहिले 70 वर्षको महिला हुनुभएको छ र उहाँकी काम गर्ने महिला पेट्रा त्यस्तै गरेर 70 वर्ष जतिकै पुरुष डोन गन्जालो र उहाँको एक नोकर जसको नाम वानितो रहेको छ। यो नाटक दुई प्रेम प्रेमिका बीच भएको प्रेम सम्बन्धलाई आधार मानेर तयार पारिएको छ। यस नाटकमा उहाँहरू 70 वर्षको उमेरमा एउटा पार्कमा भेटिनु भएको छ र विगतका दिनहरूलाई सम्झिएको कुरा यस नाटकमा पाउन सकिन्छ। यो नाटक डोन गन्जालो र डोना लौरा दुईजना पूर्व प्रेमी बीचको हो जसले विगतका दिनहरूमा एकअर्कालाई निकै माया गर्नुहुन्थ्यो। उहाँहरूको जवानीको समयमा उहाँहरूको खराब भाग्य र डोना लौराको परिवारको नकारात्मक विचारहरूले गर्दा एकअर्काबाट छुट्टिन पुग्नु भएको थियो। दुई प्रेम प्रेमिका गोन्जालो र डोना अहिले निकै वृद्ध अवस्थामा पुगिसक्नु भएको छ जसले आफ्नो जवानीको आनन्दमय दिन र एकअर्का बीच आकर्षित हुने कुरा नै गुमाइसक्नु भएको थियो। धेरै लामो समयपछि पहिलो पटक पार्कमा भेट्दा एकअर्कालाई चिन्न गाह्रो भएको थियो र पछि चिने पनि आफ्नो सही परिचय एकअर्कालाई भन्नु भएन। डोन गन्जालो र डोना लौराको भेट शरद ऋतुको सुनौलो बिहानीको समयमा स्पेनको म्याड्रिडमा रहेको एउटा पार्कको कुनाबाट सुरु हुन्छ। यस नाटकको सुरुवातमा हामीले एकजना 70 वर्षकी राम्री सेतो कपाल भएकी महिला पार्कको बेन्चमा बसिरहेको र परिवारहरूलाई रोटीको टुक्राहरू खुवाइरहेको देख्छौँ। उहाँलाई हेर्दा निकै बुढी देखिनुहुन्थ्यो। त्यो पार्कमा आफ्नो काम गर्ने महिला पेट्रासँग आउनुभएको थियो र केही समयपछि पेट्रा त्यस पार्कको पालेलाई भेट्नको लागि त्यो ठाउँबाट जान्छे र केही समयपछि त्यस स्थानमा नयाँ पात्रको आगमन भएको देख्न सक्छौँ जसको नाम डोन गन्जालो रहेको हुन्छ। उहाँ पनि धेरै बुढो भइसक्नु भएको थियो र उहाँ आफ्नो नोकर वानितोसँग आउनुभएको थियो। डोन गन्जालो त्यस पार्कमा आएको सुरुमै निकै रिसाएको देखिनुहुन्छ किनभने त्यस पार्कमा बस्नको लागि कुनै पनि बेन्च खाली थिएन। त्यो पार्कमा उहाँले धेरै जसो प्रयोग गर्ने बेन्च 3 पुजारीद्वारा ओगटिएको थियो। बेन्च खाली नभएपछि उहाँलाई इच्छा नलागे पनि लोरा बसेको बेन्चमा गएर बस्नुभएको थियो र त्यहाँ बसेको भएर डोना लौरा डोन गन्जालोसँग रिसाउनुहुन्छ। त्यहाँ भएको परेवाहरूलाई डराएको भनेर डोन गन्जालोलाई उहाँले दोष लगाउनुहुन्छ जुन परेवाहरू रोटीको टुक्रा खाइरहेका थिए। डोना लोराले डोन गन्जालोलाई एक खराब मान्छे भएको भनेर भन्नुहुन्छ। डोन गन्जालो त्यो वृद्ध महिलासँग बेन्चमा बस्न मन पराउनु भएको थिएन। डोना लोराले डोन गन्जालोलाई धेरै रुखा शब्दहरूले गाली गरिराख्नु भएको थियो र यही विषयलाई लिएर धेरै विवाद भएपछि डोन गन्जालोले त्यस झगडाबाट मुक्त हुन चाहनुहुन्थ्यो र उहाँले स्नफ बक्स अर्थात्
राम्रो बास्नाले भरिएको एउटा बक्स झिक्नुहुन्छ र त्यो बक्स डोना लौरासँग सेयर गर्नुहुन्छ। दुवैजनाले सँगै हाँछ्यु गर्नुहुन्छ। अन्त्यमा एकअर्काले मित्रताको सम्बन्ध जोड्नुहुन्छ। उहाँहरूले आफ्नो कुराकानी एकदमै मूल्यानुसार तरिकाले सुरु गर्नुहुन्छ। डोन गोन्जालोले एउटा किताबको कविता पढ्न सुरु गर्नुभएको थियो र त्यस कविता एकदमै ठुलो आवाजले पढ्नु भएको थियो। उहाँहरू दुवैजना एकअर्कासँग बोल्दै गर्दा गोन्जालो आफू भ्यालेन्सियाबाट भएको डोना लौरालाई भन्नुहुन्छ। उहाँले लोराको घरको ठाउँ थाहा पाउँदा निकै आश्चर्यमा पर्नुहुन्छ। लोराले आफू मार्सेलियाबाट हो र भिल्ला भन्ने ठाउँमा बस्छु भनेर डोन गोन्जालोलाई भन्नुभएको थियो र लोराले आफू बस्ने ठाउँको नाम भनिसकेपछि गोन्जालो एकदम चकित पर्नुहुन्छ र उहाँले के भन्नुहुन्छ भने त्यही ठाउँमा बस्ने एकजना लोरा लोरेन्टेलाई आफूले चिनेको र सबभन्दा सुन्दर महिला थिइन् भनेर डोना लोरासँग भन्नुहुन्छ र उहाँहरूले एकअर्काको कुरा सुनिसकेपछि उहाँहरूलाई यो कुराको आभास हुन्छ कि आफूहरू पूर्व प्रेम प्रेमिका थिए भनेर। तर उहाँहरूले आफ्नो पहिचान लुकाउने बहाना गर्नुहुन्छ। गोन्जालोको नातेदार र लोरा लोरेन्टेको साथी भएर उहाँहरूका जवानीको दिनहरूको बारेमा गरेको कुराकानी यस नाटकमा यस्तो रहेको छ। उहाँहरूले लोरा लोरेन्टे र गोन्जालोको बारेमा कुरा सुरु गर्नुहुन्छ। उहाँहरूले आफ्नो कुराकानीमा गोन्जालो र लोरा लोरेन्टेको दुःखमय प्रेम सम्बन्धको बारेमा कुरा गर्नुहुन्छ। उहाँहरूको कुराकानी अनुसार लोरा लोरेन्टे भ्यालेन्सियाको मार्सेला भन्ने ठाउँमा बस्नुहुन्थ्यो। उहाँ आफ्नो जवानीको उमेरमा सिल्भर मेडन भनी आफ्नो गाउँमा चिनिने गर्नुहुन्थ्यो। उहाँ आफ्नो कालो कपाल र कालो आँखासँग एउटा लिली फुल जस्तै सुन्दर देखिनुहुन्थ्यो। उहाँको शरीर एकदमै मिलेको र कसैको सपनामा आउने महिला जस्तै सुन्दर हुनुहुन्थ्यो। उहाँ एक प्रेमी अर्थात् गोन्जालोको मायामा हुनुहुन्थ्यो। गोन्जालो बिहानको समयमा घोडामा आएर गुलाबको बगैँचा भएरै जाने गर्नुहुन्थ्यो र फुलको गुच्छा लोरा लोरेन्टेको बाल्कनीमा फ्याँक्ने गर्नुहुन्थ्यो र त्यस फुलको गुच्छा लोराले समात्ने गर्नुहुन्थ्यो। दिउँसोको समयमा फेरि गोन्जालो त्यही बाटो भएर घोडा चढेर आउनुहुन्थ्यो र लोराले पनि उहाँलाई बदलामा फुलको गुच्छा दिने गर्नुहुन्थ्यो। उहाँहरू गहिरो मायामा हुनुहुन्थ्यो। तर लोराको परिवारले लोराको विवाह त्यही ठाउँको एउटा धनी व्यापारीसँग गर्न चाहनुहुन्थ्यो। एक दिन गोन्जालोले त्यो धनी व्यापारीसँग झगडा गर्नुभएको थियो। त्यो व्यापारीले गोन्जालोको इन्सल्ट गरेको थियो। जब उहाँ लोराको गीत सुन्न भनी झ्यालको मुनि बसिराख्नु भएको थियो, त्यो झगडामा गोन्जालोले व्यापारीलाई घाइते बनाइदिनु भएको थियो। त्यो झगडापछि आफूले त्यो व्यापारीलाई घाइते बनाएको खबरको डरले गर्दा उहाँले आफ्नो बासस्थान परिवर्तन गरेर सिभिली भन्ने ठाउँमा जानुभएको थियो र पछि म्याड्रिड भन्ने ठाउँमा जानुभएको थियो। त्यो व्यापारी त्यस ठाउँमा निकै चिनिने गर्थ्यो र गोन्जालो त्यस ठाउँबाट गइसकेपछि लोरालाई चिठीको माध्यमबाट धेरै सम्पर्क गर्ने कोसिस गर्नुभएको थियो। तर उहाँले लोरालाई भेटाउन सक्नु भएको थिएन। उहाँको सम्पूर्ण चिठी लोराको आमा बुवाले लोराको नजिक पर्न दिनुभएको थिएन। त्यसैले लोराले कुनै पनि चिठी प्राप्त गर्नुभएको थिएन। विगतको समयमा उहाँहरूको मृत्युको बारेमा भएको गलत कुराहरूको बारेमा डोन गोन्जालो र डोना लोराले आफ्नो मृत्युको बारेमा योजना गर्नुभएको थियो र यस नाटकमा उहाँहरूले एकअर्कासँग झुट बोल्नु भएको छ। झुट कसरी बोल्नु भएको छ भने डोन गोन्जालोले आफ्नो सबै कुरा एउटा जवान मान्छेको बारेमा भनेर आफ्नो कुरा डोना लौरासँग गर्नुभएको छ र डोना लौराले पनि आफ्नो बारेमा एकजना केटीलाई आधार मानेर कुरा गर्नुभएको छ। बुढो गोन्जालो अर्थात् 70 वर्ष उमेर भएको गोन्जालो उहाँले जवान मान्छेको नातेदार हो भनेर वृद्ध लौरालाई भन्नुभएको छ र त्यो जवान मान्छेलाई आधार मानेर आफ्नो कुरा लौरासँग गरिराख्नु भएको हुन्छ। उहाँको अनुसार त्यो जवान मान्छेले पहिले त्यो ठाउँ छोड्नु परेको र त्यसको कारण व्यापारीलाई घाइते बनाएको डरले गर्दा हो भनेर भन्नुभएको छ र उसले आर्मी जोइन गरेर अफ्रिका पुगेको कुरा लौरासँग गर्नुभएको हुन्छ र उहाँले के भन्नुभएको छ भने त्यो जवान मान्छे जो आफ्नो योजनाको कथा लौरासँग गरिराख्नु भएको हुन्छ र त्यो जवान मान्छे युद्धमा मारियो र शहीदको रूपमा उसलाई सम्मान गरिएको कुरा लौरासँग गर्नुभएको थियो र वृद्ध लौराले पनि बुढो गोन्जालोसँग योजना बनाएर झुट बोल्नु भएको हुन्छ। उहाँले के भन्नुहुन्छ भने लोरालाई चिन्छु, उनी आफ्नो गाउँमा सिल्भर मेडन भनेर चिनिने गर्थिन्। लोरालाई चिन्छु, लोरा मेरो साथी हो भनेर उहाँले आफूलाई यसरी डोन गोन्जालोसँग परिचय गराउनुहुन्छ र उनी आफ्नो गाउँमा सिल्भर मेडन भनेर चिनिने गर्थिन् र त्यो समयमा आफू उसको साथी भएको कुरा गर्नुभएको छ र उहाँले अर्को कुरा पनि झुट बोल्नु भएको हुन्छ। झुट के बोल्नु भएको छ भने लोरा एकजनासँग प्रेममा हुनुहुन्थ्यो र तिनीहरूको प्रेम सम्बन्धको एकदमै दुःखले भरिएको कथा छ भन्नुभएको छ र त्यो प्रेमिकाको नाम गोन्ज्यालो जो जवान केटा थियो भनेर वृद्ध लौराले आफ्नो कथा अरूको आधार मानेर गोन्ज्यालोसँग भन्नुभएको हुन्छ र उहाँले के भन्नुहुन्छ भने उसले आफ्नो प्रेमिका अर्थात् गोन्ज्यालोलाई धेरै समय पर्खेको थिइन् तर गोन्ज्यालोको बारेमा कुनै पनि खबर प्राप्त भएको थिएन। एक दिन दिउँसोको समयमा
लोराले त्यो केटी समुद्रको नजिकै गएको कुरा गर्नुभएको छ लोराले त्यो केटी समुद्रको नजिकै गएको कुरा गर्नुभएको छ र त्यस समुद्रको छेउमा रहेको बालुवामा गुन्ज्यालोको नाम लेखेको कुरा गर्नुभएको छ र त्यहाँ भएको ठुलो ढुङ्गामा बसेर टाढा क्षितिज पारी हेरेको कुरा गर्नुभएको छ र समुद्रको छालले गर्दा त्यही समुद्रको छेउमा मरेको कुरा डोन गुन्ज्यालोसँग भन्नुभएको छ उहाँहरूले एकअर्कालाई कसरी परिचय गराउनु भएको छ भने डोन गुन्ज्यालोले आफू डोन गुन्ज्यालोको नातेदार भएको र डोना लौराले आफू डोना लौराको साथी भएर एकअर्कालाई कुरा गर्नुभएको छ र आफू उहाँहरूकै नातेदार र साथी बनेर डोन गुन्ज्यालो र डोना लौराको कुरा गर्नुभएको छ डोन गुन्ज्यालो र डोना लौरा छुट्टिएको 3 महिनापछि गुन्ज्यालोले आफ्नो प्रेमिका लौरासँग भेट्ने आश नै मारिसक्नु भएको थियो गुन्ज्यालो एकजना डान्सर अर्थात् नृत्यकारसँग बिहे गरेर प्यारिस जानुभएको थियो र त्यही आफ्नो पारिवारिक जीवन बिताउन सुरु गर्नुभएको थियो र लौराले पनि गुन्ज्यालोसँग छुट्टिएको 2 वर्षपछि विवाह गर्नुभएको थियो उहाँहरू दुवैलाई थाहा थियो एकअर्कासँग झुट बोलिरहेको भनेर तर दुवैजनाले थाहा नभएको जसरी गरिराख्नु भएको थियो प्रेम सम्बन्धको बिछोड भएको 50 वर्षपछि पार्कमा भेट्दा उहाँहरू दुवैले आफ्नो प्रेम सम्बन्धको बारेमा सम्झिन सक्ने अवस्थामा हुनुहुन्थ्यो तर उहाँहरूले आफ्नो वास्तविक परिचय एकअर्कासँग लुकाउनुहुन्छ किनभने दुवैजना आफ्नो विगतदेखि धेरै अगाडि बढिसक्नु भएको हुन्छ यस नाटकको अन्त्यमा यदि पार्कमा अर्को दिन सुनौलो बिहानी भयो भने फेरि भेट्ने बाचाका साथ दुवैजना त्यहाँबाट छुट्टिनु हुन्छ र यो नाटक पनि यहीँ अन्त्य हुन्छ यो नाटक कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न नबिर्सिनु होला र इक्जामको लागि भिडियो हेल्पफुल भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भिडियो यति नै हस्त धन्यवाद